नमस्कार, नेपाल पोस्ट को बुलेटिन न्यूज मा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपकाई। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविराल वर्षाले पारेको असर, दार्चुलामा बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 5 पुग्यो। दार्चुलामा प्रहरी र स्थानीय उद्धारमा सहभागी हुँदै अदालतको दुई तला माथिबाट हम्फालेर भागेका विश्वकर्मा पक्राउ। प्रतिनिधि सभा बैठक स्थगित, आगामी मक्सिर 4 गते हुने चुनावी विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य शीर्षकहरूबाट। दार्चुला बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 5 पुग्यो। दार्चुलामा प्रहरी र स्थानीयद्वारा उद्धारमा बिहानैदेखि सहभागी। अदालतको दुई तला माथिबाट हामफालेर भागेका विश्वकर्मा पक्राउ। आफू निर्दोष भएको बताउँदै सीपीएल छोडेर देश फर्कने सन्दीपको बाचा। प्रतिनिधि सभा बैठक स्थगित। पोखरामा प्रचण्ड र बाबुराम हिजो जे भयो भयो, अब मिलेर जाने बाचा। यसै गरी प्रचण्ड गुल्मीबाट पनि सिफारिस। झापा 5 ओलीलाई राम भरोसा। बलात्कारको प्रयासको आरोप लागेका उपमेयरले गरे आत्मसमर्पण। जिल्ला सभापतिमा पराजित काङ्ग्रेस नेता यादव एमाले प्रवेश गर्दै। स्कुटरको लाइसेन्स बनाउन अर्काको ट्रायल दिएको आरोपमा दुईजना पक्राउ। जाडो छल्न नेपाल आइपुगे पर्यटक चरा। कलङ्कीमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको ज्यान गयो। देशका धेरै जसो ठाउँमा वर्षा, सुदूरपश्चिमका केही ठाउँमा बाढीको सम्भावना। र एएफसी U20 एसिया कप छनौट, नेपाल र भुटानको खेल आज हुँदै, अब सुन्नुहोस् पूरा समाचार। दार्चुलामा बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 5 पुगेको छ। लासको खोलामा आएको बाढी र नौगाडमा आएको पहिरोमा परि 5 मृत्यु भएको हो। गैराती आएको पहिरोका कारण नौगाड गाउँपालिकामा 3 मृत्यु भएको छ। नौगाड गाउँपालिका वडा नम्बर 1 सल्लाका 37 जानकी ठगुन्ना, 13 धनुली ठगुन्ना र वडा नम्बर 2 मोहन राम पार्कीको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख जगगाह मगरले जानकारी दिएका छन्। नौगाडमा पहिरोले 12 घर पूर्ण रूपमा क्षति पुगेको छ। यस्तै लासको खोलामा आएको बाढीले महाकाली नगरपालिका 3, डुङ्गुरीका मानमती, कार्की र महाकाली नगरपालिका 2 नन्दराम बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। लासको खोलामा आएको बाढीले मानमतीका श्रीमान धनसिंह कार्की, छोराहरू दीपक र दिनेश कार्की बेपत्ता भएको जिल्ला प्रहरी प्रमुख गाह मगरले जानकारी दिएका छन्। उनीहरूको खोजी भइरहेको छ। डुङ्गुरी पावर हाउस माथिबाट आएको लासको खोलाले कार्कीको पसलमा पुरै क्षति पुर्याएको छ। यसै गरी पावर हाउस बगाएको छ। निर्माणाधीन खार खलङ्गा सडकमा प्रयोग भएको जेसीबी पनि बाढीले बगाएको छ। महाकाली नदी र लासको खोलामा आएको बाढीले खलङ्गा हुँदै दुहु ब्यास जोड्ने सडक अवरुद्ध बनेको छ। दार्चुला तिङ्गर सडक अन्तर्गत रिङ्गलतालदेखि कलौन भिरसम्म सडक अवरुद्ध भएको छ। दुहु गाउँपालिका र महाकाली नगरपालिका जोड्ने यो सडक बगाएपछि यो क्षेत्रमा आवत जावतमा समस्या भएको छ। महाकाली तटबन्ध हुँदै निर्माण गरिएको दार्चुला तिङ्गर सडक पूर्ण रूपमा क्षति भएको छ। लासको खोलामा निर्माण गरिएको मोटर बल पुल र झोलुङ्गे पुल पनि बगाएको छ। पुल नहुँदा वारपार गर्न सकिने अवस्था रहेको छैन। महाकाली वडा नम्बर 4 बङ्गा बगड हुँदै वडा नम्बर 1 छापरी जाने पुल पनि बगाएको छ। दार्चुला तिङ्गर सडकमा राति पार्किङ गरी राखिएका जीप महाकालीले बगाएको स्थानीय चक्रबहादुर बमले जानकारी दिए। बमका अनुसार 5 जीप, 1 ट्र्याक्टर र 1 ट्रली पनि बगाएको छ। यसै गरी दार्चुलाको नौगाड गाउँपालिका 2 सल्ला गाउँमा आएको पहिरोमा परेकाको उद्धारका लागि प्रहरी र स्थानीय बिहानै जुटेका छन्। यसै गरी पछिल्लो जानकारी अनुसार स्थानीय तहसँग समन्वय गरेर 4 सिकिस्त घाइतेहरूको उपचारका लागि हेलिकप्टरबाट धनगढी अस्पताल लगिएको र अन्य घाइतेहरूको पनि अवस्था हेरेर हेलिकप्टरबाट अस्पताल लाने दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले जानकारी दिए। घाइतेहरू तथा घरबार गुमाएका परिवारलाई स्थानीय तहसँग समन्वय गरेर राहत उपलब्ध गराउने तयारी रहेको पनि उनले जानकारी दिएका छन्। दाङ जिल्ला अदालतको दुई तल्ला माथिबाट हामफालेर भागेका लक्ष्मण विश्वकर्मा पक्राउ परेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरको एक व्यक्तिको घरमा सुनका गरगहना र नगद चोरी गरेको अभियोगमा पक्राउ परेका घोराई 17 22 विश्वकर्मा बिहिबार 5 जिल्ला अदालतको दुई तल्ला माथिबाट भुइँमा हामफालेर भागेका थिए। उनी भागेको लगभग 24 अवधिमा घोराई लमै सडक खण्डको जङ्गल बीचको एक घरबाट उनलाई हिजो शुक्रबार राति पक्राउ गर्न प्रहरी
कार्यवाही सफल भएको जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीले जानकारी दिएका हुन्। अदालतमा म्याद थप्न लागेको समयमा शौचालयबाट भागेका विश्वकर्मालाई हामीले एक दिन भित्रै पक्राउ गर्न सफल भएका छौँ। एसपी ओलीले भने उनलाई घोराई लमै सडक खण्डमा पर्ने एक घरबाट पक्राउ गरिएको हो। घटनाबारे आज शनिबार थप जानकारी लिने एसपी ओलीले जानकारी दिएका छन्। बलात्कार आरोप लागेका नेपाल क्रिकेट संज्ञानका राष्ट्रिय टोलीका निलम्बित कप्तान सन्दीप लामी छानेले आफू निर्दोष भएको बताएका छन्। उनले हिजो शुक्रबार एक विज्ञप्ति जारी गर्दै आफू निर्दोष भएको बताएका हुन्। लामी छानेले ट्वीट गर्दै आफूलाई नेपालको कानूनमा पूर्ण विश्वास भएको र केही दिनपछि सिपिएल छाडेर नेपाल फर्कने समेत बताएका छन्। उनले भने, म निर्दोष छु र नेपालको सम्मानित कानूनमा पूर्ण विश्वास गर्छु। केही दिनमै सिपिएल छोडेर नेपाल फर्कने निर्णय गरेको छु। कानूनले सबैलाई समान न्याय दिने आश भएको बताउँदै उनले भने, म यी सबै आधारहीन आरोपहरूको सामना गर्न तयार छु। निर्दोषलाई न्याय मिलोस् र कार्यमा सहभागी सबैमाथि सही छानबिन होस्। आशा छ कानूनले सबैलाई समान न्याय दिनेछ। प्रतिनिधि सभा बैठक आजका लागि तय भए पनि स्थगित भएको छ। आज दिउँसो 1 बजेका लागि बैठक बस्ने भनिए पनि विशेष कारणले बस्न नसकेको संसद सचिवालयले जनाएको छ। स्थगित बैठक भदौ 29 गते बुधबार बिहान 11 बजे बस्ने पनि सचिवालयले जनाएको छ। बाबुराम भट्टराईजीसँग हँसिया हतौडा चुनाव चिन्ह लिएर चुनाव लड्ने सहमति भइरहेको छ। चुनाव अघि कार्यगत एकता गर्ने र चुनाव पछि पार्टी एकता नै गर्ने हो। उहाँलाई माओवादीमा स्वागत नै गरौं, कहीं कतै अपमान हुने खालका कुरा नगरौं। नेकपा माओवादी केन्द्रमा गण्डकी प्रदेशका केन्द्रीय सदस्य तथा पदाधिकारीलाई प्रशिक्षण दिँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डाक्टर भट्टराई प्रति सहानुभूति देखाए। चुनावको मुखमा केन्द्रीय सदस्यहरूलाई निर्देशन दिँदै प्रचण्डले बाबुरामलाई चुनावमा जिताउनु पर्ने संकेत समेत गरेका छन्। भट्टराई माओवादीसँग मिल्ने र अरू शक्तिसँग पनि मिलन हुन पहल भइरहेको सन्देश जाँदा माओवादीलाई फाइदै पुग्ने प्रचण्डको भनाइ रहेको छ। बाबुरामजी हिजो जसरी बाहिरिए पनि अब माओवादीमै आउने कुराले सकारात्मक सन्देश गएको छ। उहाँलाई स्वागत र सम्मान गर्नुपर्छ। चुनाव पछि पार्टी एकता नै गर्ने कुरा भएको छ प्रचण्डको भनाई उद्धृत गर्दै केन्द्रीय सदस्य आशा कोइरालाले भनिन्, हिजो जे भयो भयो, अब मिलेर जानुको विकल्प छैन। माओवादी बिना अरू दलको केही लाग्दैन। हामीले जसरी पनि चुनावमा धेरै भन्दा धेरै सिट ल्याउनै पर्छ। महसुस गरेर माओवादीमा आइसकेपछि भट्टराईलाई सम्मान गर्न प्रचण्डले निर्देशन दिएको केन्द्रीय सदस्य राजकाजी गुरुङले जानकारी दिएका हुन्। यसै गरी गुल्मीको क्षेत्र नम्बर 1 नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार सिफारिस गरिएको छ। पार्टीका जिल्ला अध्यक्ष बुद्धि जीशीले अध्यक्ष प्रचण्ड आएसजीले निर्वाचन जिताउन सकिने भएकाले उम्मेद्वार सिफारिस गरिएको बताएका हुन्। प्रचण्ड सहित नेता पूर्णराम ग्यावालीलाई प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार सिफारिस गरिएको जीशीले बताए। पार्टीको प्रदेश कमिटिको बैठकमा उठेको एजेन्डा अनुसार केन्द्रीय तहका नेतालाई ल्याएर जिताउन सकिने क्षेत्रमा केन्द्रका नेतालाई प्रस्ताव गर्ने भन्ने रणनीति अनुरूप प्रचण्डको नाम सिफारिस गरिएको जीसीले उल्लेख गरेका छन्। स्थानीय निर्वाचन 2079 वडा अध्यक्षहरूको मत परिणाम अनुसार झापाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 नेकपा एमाले एक्लैको 41,619 मत रहेको छ। नेपाली काङ्ग्रेसले 22,022, नेकपा माओवादी केन्द्रले 10,788, राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले 8,353 र नेकपा एकीकृत समाजवादीले 1,988 मत पाएका थिए। अहिलेसम्मको तयारी अनुसार काङ्ग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धन गरेर प्रतिनिधि सभाको चुनावी मैदानमा उत्रिनेछन्। वडा अध्यक्षमा पाएको मत जोड्दा 3 दलको कुल मत 34,798 रहेको छ। यति मात्र हिसाबले सोझै बताउँछ एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5 गठबन्धनका उम्मेद्वारलाई हराउन कुनै मेहनत गर्नै पर्दैन। अझै काठमाडौँबाट हेर्दा देखिने रापरपा एमाले सम्बन्ध र अघिल्लो आम चुनावको तालमेलका आधारमा ओलीलाई रापरपाको पनि मत आउने देखिएको छ र उनले सहजै जित्ने सम्भावना रहेको छ। तर क्षेत्र नम्बर 5 झापाको अरू क्षेत्र रापरपा एमालेसँग नजिक रहेको छैन। यही क्षेत्रको दमक नगरपालिकाको प्रमुख जिद्दा रापरपाका राम थापाले गठबन्धनको बलियो साथ पाएका थिए। उनी आसन्न चुनावमा गठबन्धनलाई धोका दिने पक्षमा भने रहेका छैनन्। रापरपाले वडामा पाएको मत गठबन्धनमा जोड्नियो भने एमालेको भन्दा 1,532 बढी हुन्छ। 2074 प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा बढी मतबाट विजयी भएका र यो चुनावमा एमाले भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका ओलीका लागि यो भने सुख
लाभ रहेको छैन। यसलाई राम्ररी बुझेका ओलीले रापरपा अध्यक्ष राजेन्द्र लिङदेनसँग संवाद बाक्लो गराएका छन्, जसलाई झापा तीनको चुनाव जित्न एमालेको उत्तिकै साथ चाहिएको छ। लिङदेन पनि एमालेसँग सहकार्य गर्न तयार देखिएका छन्, तर व्यक्तिगत पकड भएका दमकका मेयर थापाले नचाहेसम्म झापा पाँचमा रापरपाको सबै भोट ओलीको पक्षमा नजाने सम्भावना पनि देखिएको छ। बलात्कार प्रयासको आरोप लागेका सिराहाको लहन नगरपालिकाका उपमेयर रामचलितर महोतले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। उनी हिजो शुक्रबार आफै इलाका प्रहरी कार्यालयमा हाजिर भएका हुन्। उपमेयर महोतले कार्यकक्षमा बोलाएर जागिर लगाइदिने लोभ देखाई बलात्कारको प्रयास गरेको भन्दै एक महिलाले चार सानमा प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरी दर्तापछि उपमेयर सम्पर्क विहीन भएका थिए। सिराह प्रहरीका निमित्त प्रवक्ता एवं प्रहरी निरीक्षक रामचन्द्र शाहले उपमेयर महतो इलाका प्रहरी कार्यालय हाजिर भएको जानकारी दिए। हाजिर भएपछि उनलाई नियन्त्रणमा लिएर अन्य अनुसन्धान सुरु गरिएको प्रहरी निरीक्षक शाहले जानकारी दिएका हुन्। नेपाली काङ्ग्रेसका नेता सन्तोष कुमार यादव नेकपा एमाले प्रवेश गर्न लागेका छन्। सोमबार उनलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउने कार्यक्रम राखिएको छ। यादवले एमाले प्रवेश गर्न लागेको पुष्टि गरेका छन्। काङ्ग्रेस प्रति असन्तुष्टि जनाउँदै उनले कार्यकर्ताको लागि उक्त पार्टी उपयुक्त नभएका कारण पार्टी त्याग गर्न लागेको पनि बताएका छन्। यादवले आसन्न निर्वाचनमा प्रदेश सभातर्फ निर्वाचन क्षेत्र नम्बर 4 खबाट नेकपा एमालेको उम्मेद्वार हुने तयारी गरेका छन्। उक्त क्षेत्रका करिब 5,000 नेता तथा कार्यकर्ता काङ्ग्रेस पार्टी परित्याग गरेर एमाले प्रवेश गर्ने उनले दावी गरेका छन्। यादव नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा शेरबहादुर देउवा समूहबाट सभापति पदमा आकांक्षी रहेका थिए। उनलाई काङ्ग्रेस नेता विमलेन्द्र निधिबाट जोकी पन्चियारले दोस्रो राउन्डमा पराजित गरेका थिए। यसअघि उनी पार्टीका जिल्ला सचिव हुँदै उपसभापति समेत निर्वाचित भएका थिए। स्कुटरको लाइसेन्स बनाउन अर्काको ट्रायल दिएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर घर भई पोखरा 8 सभागृह चोक बस्ने वर्ष 16 कि निर्मला विश्वकर्मा र तनौ घर भई पोखरा 17 बस्ने निरा राणाभाट रहेको प्रहरीले जनाएको छ। राणाभाटले तनौको भानु 2 कि मन्जु पाण्डेको सट्टामा नक्कली परीक्षार्थी बनेर ट्रायल दिन विश्वकर्मालाई पठाएको प्रहरीको आरोप रहेको छ। उनीहरू दुवैजनालाई जिल्ला अदालत कास्कीबाट शिक्षा ऐन सम्बन्धी कसुरमा 5 दिन म्याद थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भदौको मध्यसँगै हिउँदे पर्यटक चरा नेपाल आउने क्रम शुरू भएको छ। चैत अन्तिमसम्म जाडो छल्न नेपाल आउने विदेशी पर्यटक चरा विगतका वर्षमा झैं यस वर्ष पनि फ्याट्टा फुट्टा नेपालका खोलानाला र सिमसार क्षेत्रमा आइपुगेका छन्। सुनसरी सप्तरी र उदयपुर जिल्लाको संगम स्थलमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्ष चराको राजधानी जस्तै बनेको छ। देशभर पाइने 888 चरा मध्ये अहिले त्यहाँ 531 चरा फेला परिसकेका छन्। नेपालमा पाइने सबै प्रजातिका चरा पनि वर्षभरि नै नेपालमै रहन्छन् भन्ने हुँदैन। ओड वाचिङ क्याम्प कोशी टप्पुका सञ्चालक कुरमान मन्सुरी बताउनुहुन्छ। उहाँले भन्नुभयो, नेपालमा हिउँदमा आउने हिउँदे आगन्तुक र वसन्त ऋतुको आगमन सँगै आउने आगन्तुक पाउना चराको बसाई सराई वर्षभरि नै निरन्तर चल्ने गर्दछ। कोशी टप्पुमा वर्षेनी नयाँ नयाँ प्रजातिका चरा आउने क्रम थपिए पनि विगत वर्षहरूमा झैं झुण्ड झुण्डमा आउने चराको संख्यामा भने कमी आएको मन्सुरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोशी टप्पुकै आसपासमा रहेको बर्जुताल र मोरङको बेतना सिमसारमा भने अझै पनि पाउन चरा झुण्डमै आउने गरेको पाइएको छ। प्राध्यापक डाक्टर दामोदर थापा छेत्रीका अनुसार नेपालको विभिन्न भागबाट तथा दक्षिण भारत र साइबेरियासम्मका चरा बेतनामा मजाले हेर्न पाइन्छ। कोशी टप्पुमा आउने प्रायजसो पाउना चरा यहाँ पनि आइपुग्छन्। विशेष गरी मक्सिरदेखि फागुन महिनासम्म विदेशी चरा यहाँ आएर बस्ने पनि उहाँले जानकारी दिनुभएको छ। काठमाडौँको कलङ्कीमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। हिजो शुक्रबार काठमाडौँ 14 कलङ्की सीता पेट्रोल पम्प नजिकै रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। सडक छेउमा राखेको बागमती प्रदेश नम्बर 3001/2040 नम्बरको ट्रकमा कलङ्कीबाट बल्कुतर्फ जाँदै गरेको प्रदेश नम्बर 3020/388 नम्बरको मोटरसाइकल ठोकिएको थियो। अनियन्त्रित भएर ठोकिँदा मोटरसाइकलमा सवार दुईजना गम्भीर घाइते भएका थिए। काठमाडौँ 21 बसन्तपुर तलाछीका 31 वर्षीय सुनजमान डङ्गोल र ललितपुर गोदावरी नगरपालिका 14 बाँडे गाउँका 22 वर्षीय अभिषेक महर्जनको मृत्यु भएको छ। उनीहरू दुवैजनाको टिचिङ अस्पताल महाराजगंजमा उपचारको क्रममा मृत्यु भएको जनाइएको छ।
अहिले देशका धेरै जसो ठाउँमा पानी परिरहेको छ। विशेष गरी सुदूरपश्चिम प्रदेशका धेरै जसो ठाउँमा रातिदेखि नै ठूलो पानी परिरहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार गई रातिदेखि नै डडेलधुरा, बाजुरा, डोटी, कञ्चनपुर लगायतका ठाउँमा ठूलो पानी परिरहेको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पछिल्लो छ घण्टामा डडेलधुरामा 80 मिलिमिटर पानी परेको छ। यस्तै बाजुरामा 35 मिलिमिटर र ताप्लेजुङमा 66 मिलिमिटर पानी परेको छ। मनसुनी वायु र भारतबाट आएको जलवायु युक्त हावाको प्रभावका कारण केही दिन यता लगातार जस्तै पानी परिरहेको छ। आज दिउँसो पनि मध्य प्रदेश र प्रदेश एक बाहेक बाँकी सबै जसो ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। उहाँले बताउनु भयो दिउँसो केही बेर घाम लागेर मौसम खुले पनि त्यसपछि फेरि पानी पर्ने सम्भावना रहेको छ। आज राति पनि सुदूरपश्चिम प्रदेश, लुम्बिनी र बागमतीका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। यसैबीच ठूला पानी परेका ठाउँमा बाढीको जोखिम भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 3-4 घण्टामा कडाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी परेकाले सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। बहराइनमा आज शनिबारदेखि एएफसी U20 एसियन कप छनौटका खेल हुँदैछन्। आज हुने पहिलो खेलमा नेपालले भुटानसँग प्रतिस्पर्धा गर्दैछ। खेल खालिपा सिटी स्पोर्ट स्टेडियममा शनिबार राति 8:45 बजे सुरु हुनेछ। नेपाल रहेको समूह बीमा भुटान, बङ्गलादेश, कतार र बहराइन रहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।